आज म तपाईलाई कम्पनी इन्फर्मेसन अन्तर्गत रहेको ब्याकअप र रिस्टोरको बारेमा जानकारी दिन गएको छु। ब्याकअप रिस्टोरको बारेमा हामी परिचय, प्रयोग, प्रश्नहरू गर्ने तरिका र सर्टकट की को बारेमा हामी एक एक गरी बुझ्ने छौँ। पहिला हामी ब्याकअपको परिचयको बारेमा बुझ्ने छौँ। जस्तै यहाँ दिएको छ, ब्याकअपको परिचयमा यो कम्पनी इन्फर्मेसन अन्तर्गत पर्ने 8औं कमान्ड हो। यसबाट Tally.ERP9 अन्तर्गत रहेको कम्पनीको डाटालाई रिमुभेबल डिस्क जस्तै फ्लपी डिस्क, पेन ड्राइभ, एक्सटर्नल हार्ड डिस्कमा डाटा ट्रान्सफर गर्नुलाई ब्याकअप भनिन्छ। नोटमा दिएको छ, ब्याकअप लिएको डाटालाई अर्को कम्प्युटरमा रिस्टोर गर्नलाई प्रयोग गरिन्छ। रिस्टोरको परिचयमा दिएको छ, यो कम्पनी इन्फर्मेसन अन्तर्गत पर्ने 9औं कमान्ड हो। यसबाट Tally.ERP9 अन्तर्गत ब्याकअप लिएको कम्पनीको डाटालाई अर्को कम्प्युटरमा रिस्टोर गर्नलाई प्रयोग गरिन्छ। नोटमा दिएको छ, यहाँ ब्याकअप र रिस्टोरको बारेमा हामी परिचय, प्रयोग, प्रश्नहरू गर्ने तरिका र सर्टकट की को बारेमा जानकारी लिनेछौँ। यहाँ प्रयोगमा दिएको छ, प्रयोगहरूमा 1 नम्बर दिएको छ, कम्पनीको डाटा सुरक्षाको दृष्टिकोणले ब्याकअप राख्नलाई प्रयोग गरिन्छ। त्यस्तै 2 नम्बर दिएको छ, कुनै कारणले अफिस वा घरको कम्प्युटरको डाटा डिलिट भएमा ब्याकअप लिएकोबाट रिस्टोर गर्न प्रयोग गरिन्छ। त्यस्तै 3 नम्बरमा दिएको छ, आवश्यकता अनुसार डाटालाई डेली, विकली, मन्थली र इयरली अनुसार ब्याकअप लिन सकिन्छ। चौथो नम्बर दिएको छ, डाटा लस्ट हुनबाट बचाउन प्रयोग गरिन्छ। 5औं नम्बरमा अफिसको डाटा घरको कम्प्युटरमा राख्न वा घरको डाटा अफिसमा राख्नलाई प्रयोग गरिन्छ। 6 नम्बर दिएको छ, ब्याकअप लिएको डाटा अडिटर वा सेयर पार्टनरलाई पठाउनलाई प्रयोग गरिन्छ। त्यस्तै गरी अब प्रश्नहरूमा दिएको छ, दुईटा प्रश्नहरू छ यहाँ। 1 नम्बर दिएको छ, हाउ टु ब्याकअप डाटा अफ कम्पनी इन पेन ड्राइभ, पेन ड्राइभमा ब्याकअप कसरी लिने। त्यसपछि दोस्रो नम्बर दिएको छ, हाउ टु रिस्टोर कम्पनी डाटा फ्रम पेन ड्राइभ, पेन ड्राइभबाट रिस्टोर कसरी गर्ने। हामी यससँग दुईटा प्रश्नको गर्ने तरिका हामी हेर्नेछौँ। 1 नम्बर क्वेसनको प्रोसेसमा दिएको छ, 1 नम्बर प्रोसेसमा गर्ने तरिकामा फर्स्ट अफ अल किप द पेन ड्राइभ इन USB पोर्ट अफ कम्प्युटर एन्ड सी द ड्राइभ नेम। हामी के गर्छौँ, यो पेन ड्राइभ हामीसँग छ, यो पेन ड्राइभ हामी यसको USB पोर्टमा हामी राख्छौँ र यसमा हामी ब्याकअप लिन्छौँ। पहिला हामी के गर्छौँ, USB पोर्टमा राख्ने, कम्प्युटरको USB पोर्टमा हामी राखिसक्यौँ। त्यसपछि के गर्ने, यसको ड्राइभ हेर्ने, कुन ड्राइभ यसले लिएको छ। यहाँ दिस पीसीमा जाने, यदि आफै यो ओपन भयो भने ठिक छ, भएन भने दिस पीसीमा डबल क्लिक गर्ने। त्यसपछि हामी ड्राइभ हेर्न सक्छौँ। यहाँ दिस पीसीमा क्लिक गरेर यहाँ लास्टमा जुन ड्राइभ लिएको हुन्छ त्यो USB पोर्टको ड्राइभ लिएको हुन्छ। USB ड्राइभ यहाँ लेखेको छ, आई ड्राइभ भनेर छ। यो हामीलाई जानकारी हुनुपर्छ, कुन ड्राइभ पेन ड्राइभले लिएछ त्यो चाहिँ ड्राइभ आफूलाई थाहा हुनुपर्छ। आई भनेर चाहिँ पेन ड्राइभले लिएको छ। यसलाई हामी के गर्छौँ, यसमा हामी डबल क्लिक गरेर हेर्न पनि सक्छौँ, कुनै फाइल फोल्डर त छैन यसमा। त्यसपछि हामी यसलाई मिनिमाइज गरिदिन्छौँ। मिनिमाइज गरिसकेपछि हामी अब दोस्रो बुदामा गर्छौँ, प्रेस अल्ट F3 टु ब्रिङ कम्पनी इन्फर्मेसन। दोस्रो नम्बरमा हामी कम्पनी इन्फर्मेसन ल्याउँछौँ अल्ट F3 बटन थिचेर। जस्तै यहाँ कम्पनी इन्फर्मेसन आइसकेको छ, नभए भए हामी किबोर्डको अल्ट बटन थिचेर F3 बटन थिच्थ्यौँ, त्यसै कम्पनी इन्फर्मेसन आउँथ्यो। त्यसपछि तेस्रो नम्बरमा हामी ब्याकअपमा जान्छौँ र इन्टर बटन थिच्ने। त्यसपछि यहाँ लेफ्ट साइडमा हेर्ने, यहाँ सोर्स सेलेक्ट कम्पनी टु ब्याकअप भनेर आएको छ, त्यसको तल सोर्स भनेर आएको छ। यहाँ पुग्नलाई हामी किबोर्डको ब्याक स्पेस बटन 2 पटक हामी थिच्नुपर्छ। त्यसपछि हामी माथि जान्छौँ। अब सोर्समा के हुन्छ भने हाम्रो कम्पनी कुन ड्राइभमा छ त्यो आफूलाई जानकारी हुनुपर्छ। सीमा छ भने सी ड्राइभ टाइप गर्ने। लास्ट यो लेफ्ट साइडमा चाहिँ सी को ठाउँमा यदि डी छ भने सी टाइप गर्ने। यदि डी ड्राइभमा छ भने किबोर्डको लेफ्ट एरो बटन एकछिन थिचिराख्ने। त्यसपछि सी को ठाउँमा हामी डी टाइप गर्न सक्छौँ। यदि डीमा ड्राइभ डाटा छ भने
यदि डी ड्राइभमा छैन भने हामी के गर्न सक्छौँ, त्यो डी को ठाउँमा हामी सी टाइप गर्न सक्छौँ र इन्टर बटन थिच्छौँ। सोर्स पछि हामी डेस्टिनेसनमा चाहिँ हामी पेन ड्राइभको ड्राइभ चुज गर्छौँ। यहाँ टाइप गर्छौँ हामी ड्राइभ। यहाँ यदि फ्लपीमा यदि गर्न छ भने हामी ए ड्राइभ चुज गर्थ्यौँ, तर हाम्रो फ्लपीमा नभएर हामी केमा गर्छौँ, पेन ड्राइभमा गर्छौँ। आई भनेर चाहिँ हाम्रो पेन ड्राइभको ड्राइभ लिएको छ र इन्टर बटन थिच्ने। आई त्यसपछि कोलन, त्यसपछि ब्याक स्ल्यास टाइप गर्ने, त्यसपछि इन्टर बटन थिच्ने। त्यसपछि दाहिने साइडमा यहाँ हेर्ने लिस्ट अफ कम्पनीमा कुन कम्पनीलाई यो सी ड्राइभ भित्र रहेको कम्पनीहरू छन्, कुन कम्पनीलाई ब्याकअप लिने हो। जस्तै हामी यो एएबीबीवाईवाई कम्पनीलाई हामी लिन्छौँ र इन्टर बटन थिच्ने। एउटा मात्र कम्पनीलाई लिन छ भने त्यसपछि हामी इन्ड अफ लिस्ट गरेर इन्टर बटन थिच्छौँ। फेरि एक्सेप्ट यस अर नोमा इन्टर बटन थिचेर हामी ब्याकअप लिन्छौँ। अहिले हामी ब्याकअप लिइसक्यौँ। अब ब्याकअप लिएको डाटा हामी हेर्न पर्यो भने हामी के गर्छौँ, यो हाम्रो पेन ड्राइभमा चाहिँ यो TBK 900 भनेर चाहिँ ब्याकअप देखाएको छ। अब यो ब्याकअप लिएको डाटालाई अब अर्को कम्प्युटरमा हामी के गर्न सक्छौँ, रिस्टोर गर्न सक्छौँ। तर यो चाहिँ हामी प्र्याक्टिकलको लागि देखाउन लागि हामी यही कम्प्युटरको ई ड्राइभमा अथवा डी ड्राइभमा हामी डाटा रिस्टोर गर्छौँ। अब रिस्टोर कसरी गर्ने, रिस्टोरको लागि प्रोसेसमा दिएको छ। जस्तै क्वेसन नम्बर 2 मा दिएको छ हाउ टु रिस्टोर कम्पनी डाटा फ्रम पेन ड्राइभ। अब पेन ड्राइभबाट रिस्टोर कसरी गर्ने, प्रोसेस 1 मा चाहिँ फर्स्ट अफ अल किप द पेन ड्राइभ इन USB पोर्ट अफ एनदर कम्प्युटर एन्ड सी द ड्राइभ नेम। त्यसमा पनि के गर्ने, पेन ड्राइभ राख्ने र त्यसको ड्राइभ हेर्ने कुन ड्राइभ लिएको छ। त्यसपछि दोस्रोमा दिएको छ प्रेस अल्ट F3 टु ब्रिङ कम्पनी इन्फर्मेसन। त्यसपछि तेस्रोमा दिएको छ रिस्टोर एन्ड एरो की एन्ड प्रेस इन्टर की। चौथोमा दिएको छ डेस्टिनेसन। डेस्टिनेसन भनेको के भने कुन ठाउँमा हामी डाटा ब्याकअप लिएको डाटा राख्ने, त्यो डेस्टिनेसनमा राखिन्छ। र सोर्स भनेको हाम्रो पेन ड्राइभको ड्राइभ हामी टाइप गर्छौँ। त्यसपछि नेम अफ लिस्टमा कम्पनीको नेम जुन कम्पनीलाई रिस्टोर गर्ने हो र इन्ड अफ लिस्ट गरेर एक्सेप्ट गर्यो भने हामी रिस्टोर गर्न सक्छौँ। अब हामी रिस्टोर कसरी गर्ने त्यसको बारेमा हामी यहाँ के गर्छौँ, अलरेडी हाम्रो कम्पनी इन्फर्मेसन आइसकेको छ। नआएको भए हामी अल्ट F3 बटन थिचेर ल्याउँथ्यौँ र त्यसपछि हामी रिस्टोरमा जान्छौँ। रिस्टोरमा पुगिसकेपछि यहाँ लेफ्ट साइडमा देखायो, लेफ्ट साइडमा हामी डेस्टिनेसनमा जान्छौँ। डेस्टिनेसनको कुन ठाउँमा हामी ब्याकअप लिएको डाटा रिस्टोर गर्ने हो त्यो ठाउँ हामी चुज गर्छौँ। माथि जानलाई डेस्टिनेसनमा पुग्नलाई हामी किबोर्डको ब्याक स्पेस बटन 2 पटक हामी थिच्छौँ। 2 पटक थिच्दाखेरि माथि जान्छ डेस्टिनेसन र डेस्टिनेसनको यहाँ सी ड्राइभमा सिलेक्ट भएको छ। तैपनि सिलेक्ट भए पनि हामी किबोर्डको ब्याक यो लेफ्ट एरो बटन एकछिन थिचिराख्ने। त्यसपछि के हुन्छ भने सी को ठाउँमा पुग्छ। त्यसपछि हामी सी को ठाउँमा हामी डी ड्राइभ टाइप गर्छौँ। डी ड्राइभ भित्र युजर फोल्डर भित्र पब्लिक फोल्डर भित्र Tally.ERP9 फोल्डर भित्र डाटा भन्ने फोल्डर भित्र हाम्रो के हुन्छ, हामी रिस्टोर गर्छौँ। यहाँ चाहिँ यो प्याथ आफूले थाहा हुनुपर्छ र सोर्स भनेको हाम्रो पेन ड्राइभको सोर्स भनेको यो तल हुन्छ। यो आई भनेर चाहिँ पेन ड्राइभको ड्राइभ यहाँ हामी टाइप गर्नुपर्छ र इन्टर बटन थिच्ने। त्यसपछि पेन ड्राइभको ड्राइभ भित्र रहेको कम्पनी जुन हामी ब्याकअप लिएछौँ त्यो ब्याकअप लिएको कम्पनीको नेम र फोल्डर सहित यहाँ देखाउँछ। त्यसपछि यसलाई के गर्ने, एरोबाट हामी सिलेक्ट गर्छौँ, अप डाउन एरोबाट, अप अथवा डाउन एरोबाट हामी सिलेक्ट गरेर इन्टर बटन थिच्छौँ। त्यसपछि फेरि इन्ड अफ लिस्टलाई सिलेक्ट गरेर इन्टर बटन थिच्ने। त्यसपछि एक्सेप्ट भनेर आउँछ, यसमा इन्टर बटन थिच्ने। यसरी हामी के गर्न सक्छौँ, रिस्टोर गर्न सक्छौँ। र रिस्टोर गरिएको डाटा हामी हेर्नको लागि के गर्छौँ, फेरि हामी दिस पीसीमा जाने र हामी डी ड्राइभमा चुज गरेको थियौँ। डी ड्राइभ
यहाँ हेर्ने। त्यसपछि डी ड्राइभभित्र युजर फोल्डरभित्र पब्लिक फोल्डरभित्र Tally.ERP9 फोल्डरभित्र डाटा भन्ने फोल्डर थियो र हाम्रो रिस्टोर भनेको यहाँ देखाएको छ। यसको प्याथ हामी यहाँ क्लिक गरेर हेर्न सक्छौँ। डी ड्राइभ युजर पब्लिक Tally.ERP9 र डाटा, यहाँ चाहिँ हाम्रो कम्पनीको डाटा रिस्टोर भएछ। यसरी यो तरिकाले हामी रिस्टोर गर्न सक्छौँ। यसलाई हामी क्लोज गर्छौँ। त्यसपछि अर्को बुदामा दिएको छ सर्टकट की। सर्टकट कीमा दिएको छ बी भनेको के हो भने ब्याकअप लिनलाई प्रयोग गरिन्छ। त्यस्तै आर भनेको रिस्टोरलाई प्रयोग गरिन्छ र अल्ट F3 भनेको कम्पनी इन्फर्मेसनको ल्याउनलाई प्रयोग गरिन्छ र प्याथ यदि कपी गर्न पर्यो भने कन्ट्रोल अल्ट बटन थिचेर सी बटन थिच्यो भने हामी कुनै पनि प्याथ हामी कपी गर्न सक्छौँ र कन्ट्रोल अल्ट भीबाट हामी ट्यालीभित्र पेस्ट गर्न सक्छौँ। त्यसको लागि हामी सर्टकट की प्रयोग गर्न सक्छौँ। जस्तैमा यहाँ हामी हेर्न सक्छौँ प्याथमा सिलेक्टमा गएर हामी ब्याक स्पेस गर्ने र यो प्याथलाई कपी गर्न पर्यो भने कर्सर हाम्रो माथि छ र किबोर्डको कन्ट्रोल अल्ट सी बटन थिचेर हामी के गर्न सक्छौँ प्याथ कपी गर्न सक्छौँ र त्यो प्याथलाई कुनै ठाउँमा यदि पेस्ट गर्न पर्यो भने हामी के गर्न सक्छौँ ट्यालीभित्र कन्ट्रोल अल्ट भी बटन थिचेर हामी पेस्ट गर्छौँ। यसको बारेमा हामी विस्तृत रूपमा अर्को भिडियोमा पढ्नेछौँ। त्यो हामी युज गर्दाखेरि त्यो हामी प्रयोग गर्न सक्छौँ। र यो भिडियोलाई धेरै मिहिनेत साथ बनाइन्छ। यसमा केही कुराहरू सोध्नु पर्ने छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई सकेसम्म लाइक, सेयर, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।